यो नागरिकता विधेयकमा वैवाहिक अंगीकृत नागरिकता सिन्दूर सँगै नागरिकता साट्ने बाटोल गर्ने एक हातले सिन्दूर लगाउने अर्को हातले नागरिकता दिने व्यवस्था गरे, जबकि छिमेकी राष्ट्रमा पनि कुनै पनि वैवाहिकले अंगीकृत नागरिकता प्राप्त गर्नको लागि कम्तीमा 7 वर्ष ती भारतमै 7 वर्ष चाहिँ व्यवहार गरेको अवधि हुनुपर्छ। सबै एकताबद्ध भएर निर्वाचनको तयारी गरौँ र काठमाडौँबाट एमाले कार्यसै लखेजौँ कहीँ कतैबाट सञ्चालित छन् यिनीहरू, रिमोट कतैबाट सञ्चालित छन् यिनीहरू, नेपाली होइन यिनीहरूलाई नेपालीको माया छैन, नेपालको माया छैन, बनाएको हर्षण र नायक नेतृत्व अहिले हामीसित छ। राजेन्द्र लिम्बे यो नेतृत्वलाई हामीले स्थापित गर्न सक्यौँ भने यो मुलुकको भाग्य र भविष्य जोगिन्छ। भाषा 30-63 को परिवर्तन पछि झन्डै 40-50 लाख गैर नेपालीहरू नागरिकता पाए, झन्डै 40-50 लाख गैर नेपालीले नागरिकता पाए र त्यसभन्दा अगाडि पनि गैर नेपालीलाई नागरिकता दिने नागरिकता विधेयक संशोधन गर्ने दुष्प्रयास प्रारम्भ भयो। तर श्री 5 वीरेन्द्र गिरिविक्रम शाहदेव सरकारले दुई पटकको पर यो काङ्ग्रेस कम्युनिस्टको प्रयासलाई असफल पारिबस्यो र नागरिकता विधेयक पारित हुन पाए र अहिले भर्खरै नागरिकता विधेयक पारित गरिएको छ। यो नागरिकता विधेयकमा वैवाहिक अंगीकृत नागरिकता सिन्दूर सँगै नागरिकता साट्ने बाटोल गर्ने एक हातले सिन्दूर लगाउने अर्को हातले नागरिकता दिने व्यवस्था गरे, जबकि छिमेकी राष्ट्रमा पनि कुनै पनि वैवाहिकले अंगीकृत नागरिकता प्राप्त गर्नको लागि कम्तीमा 7 वर्ष ती भारतमै 7 वर्ष चाहिँ व्यवहार गरेको अवधि हुनुपर्छ। तर हाम्रो जस्तो देश दुईटा विशाल राष्ट्रको बिचमा भएको स्यान्डविच मुलुक, एउटा उत्तरपट्टि 1 अरब 60 करोडभन्दा बढी जनसङ्ख्या भएको, दक्षिणपट्टि 1 अरब 30 करोडभन्दा बढी जनसङ्ख्या भएको, त्यसको बिचमा अवस्थित भएको सानो मुलुक, त्यसको लागि यो नागरिकता कति संवेदनशील विषय थियो। तर त्यसलाई इग्नोर गरेर फास्ट ट्र्याकमा योभन्दा अगाडि राज्य व्यवस्था समितिले 2 वर्ष लगायो, छलफल गरेर 2 वर्ष लगायो, त्यो राज्य व्यवस्था समितिको सभापति नेपाल कम्युनिस्ट पार्टी माओवादीको सशिश्रेष्ठ हुनुहुन्थ्यो, उहाँ अहिले पनि मन्त्री हुनुहुन्छ, त्यही समितिले पनि 2 वर्ष लगाएर समितिमा व्यापक छलफल गरेर विज्ञहरूसित छलफल गरेर यो नागरिकताको लागि वैवाहिक अंगीकृत नागरिकहरूलाई 7 वर्ष चाहिने भन्ने अवधि राख्यो। तर अहिले फास्ट ट्र्याकमा, त्यो पनि कस्तो समयमा भने निर्वाचनको पूर्व सन्ध्यामा र कस्तो समयमा भने प्रचण्ड भारत भ्रमणमा जाने, त्यही समयमा आर्को व्यवहार पनि भारत भ्रमणमा रहने, यो संयोग मात्र हो कि षड्यन्त्र हो? उहाँबाट त्यस्तै भारतबाट फर्केर आउने बित्तिकै, प्रचण्ड फर्केर आउने बित्तिकै यो नागरिकताको विधेयक फास्ट ट्र्याकमा 4 दिनमा पारित गर्ने जुन प्रयास गरिएको छ, यसले मुलुकको अस्मिताको लागि, मुलुकको एकताको लागि, मुलुकको अखण्डताको लागि, मुलुकको सार्वभौमत्वको लागि यो अत्यन्त र दूरगामी प्रभाव पार्ने दुर्भाग्यपूर्ण निर्णय हो। यसबाट के पुष्टि हुन्छ भने यिनीहरू कहीँ कतैबाट सञ्चालित छन्, यिनीहरू रिमोट कन्ट्रोलबाट सञ्चालित छन्, यिनीहरू नेपाली होइन यिनीहरूलाई नेपालीको माया छैन, नेपालको माया छैन। यसर्थ साथीहरू समय आएको छ, म खास गरी युवा साथीहरूलाई अनुरोध गर्न चाहन्छु, अब हामीले निर्वाचन सञ्जालमा छ, यो निर्वाचनको माध्यमबाट ब्यालेट पेपरको माध्यमबाट यी लामो समयसम्म नेपालमा लुट मचाइरहेका एमाले काङ्ग्रेस कम्युनिस्टहरूलाई समाप्त पार्नुपर्छ र यो मुलुक जोगाउने हो भने, यो मुलुक बचाउने हो भने, यो मुलुकको समृद्धि चाहने हो भने, यो मुलुकको सार्वसत्ता एकता र अखण्डताले कायम गर्ने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विजय बनाउनुपर्छ। सबै नेताहरूको विकल्पको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी आएको छ, सबै पार्टीको विकल्पको रूपमा, सबै नेताहरूको विकल्पको रूपमा नेपाली जनताले माया गर्ने मन पराएको हर्षण नायक नेतृत्व अहिले हामीसित छ। राजेन्द्र लिम्बे यो नेतृत्वलाई हामीले स्थापित गर्न सक्यौँ भने यो मुलुकको भाग्य र भविष्य जोगिन्छ।
यसको लागि आज जो युवा साथीहरू प्रवेश गर्नुभएको छ म उहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, अब धेरै समय छैन, जम्मा 4 महिना छ, यो 4 महिनालाई हामीले युद्ध स्तरमा एकताबद्ध भएर साना तिना झिना मसिना कुरामा अल्झिएर होइन, सबै एकताबद्ध भएर निर्वाचनको तयारी गरौँ र काठमाडौँबाटै एमाले कार्यसै लखेटौँ, काठमाडौँबाट राष्ट्रिय स्वतन्त्र पार्टी र यसका उम्मेदवारलाई विजय गराउने प्रयास गरौँ। म तपाईँहरू सबैलाई शुभकामना दिन चाहन्छु र पुनः पटक अन्तिममा यहाँहरू सबैलाई खास गरी आजको यो कार्यक्रम आयोजना गर्ने युवा विचार मञ्च नेपाल र यसका अध्यक्ष यसका सल्लाहकार लगायत यसका साथीहरू जसले धेरै मिहिनेत गर्नुभयो, लामो समयदेखि उहाँहरूले यो कार्यक्रमको लागि धेरै मिहिनेत गर्नुभयो, धेरै पसिना बगाउनुभयो, धेरै युवाहरूलाई जोड्ने प्रयास गर्नुभयो र धेरै युवाहरू हेर्नुहोस् 101 आकर्षक युवाहरू ठुलो भविष्य भएका युवाहरू ठुलो एकता क्षमता भएका युवाहरू आज प्रवेश गर्नुभएको छ, यसले हामी गौरवान्वित भएका छौँ, उत्साहित भएका छौँ, प्रोत्साहित भएका छौँ, हाम्रो मनोबल बढेको छ, हामी यसलाई लजिकल एन्डमा पुर्याउँछौँ, हामी परिवर्तन गरेर देखाउँछौँ, यो परिवर्तन आगामी मङ्सिर महिनामा हुन्छ, यसको लागि पुनः एकपल्ट यहाँ सबैलाई सक्रियताका साथ सहभागी हुन आग्रह गर्दै निवेदन गर्दै अनुरोध गर्दै म मेरो मन्त्रमा यी शेष गर्छु। जय राष्ट्रवाद। सम्पूर्ण पक्ष छेद विच्छेद भएको छ, आर्थिक पक्ष हेर्नुहोस्, सम्पूर्ण आर्थिक सूचाङ्कहरू ऋणात्मक मात्र होइन नकारात्मक भएको छ, शोधान्तर घाटा बढेको छ, व्यापार घाटा झन्डै झन्डै 18 खरबले बढेको छ, मुद्रा स्फीति बढेको छ, महँगी 25% भन्दा बढी छ र त्यो त्यसको तुलनामा सँगसँगै भ्रष्टाचार पनि व्यापक रूपमा बढेको छ, कुनै यस्तो ठाउँ छैन जहाँ भ्रष्टाचार नभएको, कुनै यस्तो निकाय छैन जहाँ भ्रष्टाचार नभएको होस्, अहिले भ्रष्टाचार शिष्टाचारमा परिणत भएको छ, काङ्ग्रेस र कम्युनिस्टहरूले जुन प्रतिबद्धता हिजो व्यक्त गरेर मुलुकमा परिवर्तन लिएर आएका थिए, परिवर्तन आएपछि सम्पूर्ण समस्याको समाधान हुन्छ भनेका थिए, नयाँ संविधान सभाको निर्वाचन भएपछि मुलुकको लामो समय देखिरहेको विद्यमान रहेको समस्याहरूको समाधान हुन्छ भनेका थिए, त्यसपछि संविधान सभाको निर्वाचन मात्र संविधान सभाको निर्वाचन पछि पनि समस्या समाधान भए, त्यसपछि भनियो संविधान आएपछि सारा समस्या समाधान हुन्छ भनेर भनियो, संविधान पनि आयो त्यसपछि भनियो कि संविधान आएर पुगेन, कसैको बहुमत आएन, अब हामीलाई बहुमत दिनुहोस्, त्यसपछि नेपाललाई स्वर्ग बनाइदिन्छौँ, सिङ्गापुर बनाइदिन्छौँ, भ्रष्टाचार रहित मुलुक बनाइदिन्छौँ र सुशासन र समृद्धि दिन्छौँ भनेर भनियो, बहुमत मात्र होइन नेपाली जनताले कमिसनलाई 2/3 बहुमत दिए, तर त्यो 2/3 बहुमत पनि त्यसले आफ्नो कार्यकाल पनि पुरा गर्न नसकेको मात्र होइन, आफ्नो कार्यकालमा ओम्रीको भ्रष्टाचार, यतिको भ्रष्टाचार, वाइपरीको भ्रष्टाचार, यति भ्रष्टाचार गरे त्यसको कुनै सीमा रहेन, त्यो सँगसँगै पार्टी पनि विभाजित भयो र अहिले सर्वोच्च अदालतको परमादेशबाट जनताको आदेशबाट होइन, जनताको बहुमतबाट होइन, जनताको इच्छा आकाङ्क्षाबाट होइन, सर्वोच्च अदालतको परमादेशबाट निर्माण भएको सरकार शेरबहादुर देउवाको सरकार अहिले सत्तामा छ र यो सरकार जस्तो छैन, सरकारको रूपमा चलिरहेको छैन, त्यो मात्र होइन नेपालको इतिहासमा सुगौली सन्धिपछि सुगौली सन्धिमा नेपालको इतिहासको राष्ट्रियता सबैभन्दा कमजोर भयो, राष्ट्रियता सबैभन्दा अत्यन्त नाजुक अवस्थामा पुग्यो, त्यसपछि अहिले नेपालको राष्ट्रियता सर्वाधिक रूपमा कमजोर छ, त्यसको प्रमाण थुप्रै छ, म लामो समय तपाईँहरूको लिन चाहन्न, एउटै मात्रै भन्न चाहन्छु,